एमाले द्वारा जनता समक्ष बहुमत माग, मुलुक को समृद्धि का लागि 20 वटा क्षेत्र समेटेर चुनावी प्रतिबद्धता। निर्वाचन आयोग द्वारा दलहरुको चुनावी खर्च अधिकतम 5.5 करोड़ रुपैयाँ सीमा निर्धारण, प्रचार प्रसार, गोष्ठी, विज्ञापन लगायतमा खर्च गर्न पाउने। प्रदेशसभाका लागि 7 प्रदेशमा गरी 3,224 जना उम्मेद्वार प्रतिस्पर्धामा, प्रादेशिक संरचनालाई प्रभावकारी बनाउनु पर्ने दबावका बीच उम्मेद्वारहरू प्रचारमा व्यस्त। भारतका परिचयन कालका रूपमा डिजिटल मुद्रा प्रयोगमा बिटकॉइन जस्ता निजी डिजिटल पैसालाई अनुमति दिँदा वित्तीय स्थायित्वमा खतरा उत्पन्न भएको छ। र पाकिस्तान विरूद्धको मैत्रीपूर्ण म्याचका लागि नेपाली फुटबल टोलीको प्रशिक्षकमा प्रवेश कटुवाल नियुक्त, बन्दर प्रशिक्षकका लागि डाकियो 30 खेलाडी। नमस्कार, कान्तिपुर डायरीका साथमा सहकर्मी तुलसी र म रमेश, समाचार अब विस्तारमा। एमाले अध्यक्ष केपी शर्मा ओली नेतृत्व सरकारले कार्यान्वयन गर्न नपाएका नीति, कार्यक्रम र योजना अघि बढ़ाउन भन्दै मतदातासँग बहुमत मागेको छ। घोषणा पत्रमा विगतमा थालिएका काम पूरा गर्न एमालेलाई एकल बहुमत दिन आग्रह गरिएको छ। आगामी निर्वाचनबाट आफ्नो नेतृत्वमा सरकार बनाउने लक्ष्यसहित नेकपा एमाले चुनावी घोषणा पत्र सार्वजनिक गरेको हो। पार्टीले अघि सारेको समृद्ध नेपाल, सुखी नेपालीको राष्ट्रिय संकल्पलाई निरन्तरता दिँदै एमाले घोषणा पत्र ल्याएको हो। काठमाडौँको एक होटलमा आयोजित कार्यक्रम सो पार्टीका अध्यक्ष केपी शर्मा ओलीले डिजिटल प्रविधिबाट चुनावी घोषणा पत्र सार्वजनिक गर्नुभयो। सो अवसरमा ओलीले एमाले मात्र देशलाई सुशासन र विकासको बाटोमा अघि बढ़ाउन सक्ने दावी गर्नुभयो। राष्ट्रिय हितहरूलाई सुरक्षा र सम्वर्धन गर्दै अगाडि बढ्ने, देशमा शान्ति, सुव्यवस्था, स्थिरता, स्थायित्व कायम गर्दै अगाडि बढ्ने यिनै कामहरू नेकपा एमाले गर्छ र सुशासन र विकासको बाटोमा देशलाई अगाडि बढाउँछ र जनताले राज्यबाट प्राप्त गर्नुपर्ने सेवा सुविधाहरू र मौलिक हकको प्रत्याभूति गर्ने गरी अगाडि एमाले बढ्छ भन्ने कुरा स्पष्ट छ। त्यसर्थ नेकपा एमालेलाई बहुमत दिन आवश्यक छ। 2074 सालमा दुई तिहाई बहुमत निकट पुगे पनि पार्टीभित्रको विवादका कारण कायम रहन नसकेको एमाले अध्यक्ष ओलीले स्पष्ट पार्नुभयो। एमालेलाई कमजोर पार्न धेरै विषयमा अन्यल उठाउन खोजिएको उहाँको भनाइ थियो। नेकपा एमाले जारी गरेको घोषणा पत्र यो जनतालाई अल्मल्याउनका लागि, छकाउनका लागि होइन, यो देश विकासको मार्गचित्र हो, यो देश विकासको निम्ति एउटा संकल्प हो, देश विकासका निम्ति एउटा प्रतिबद्धता हो। संविधान भर्खरै कार्यान्वयन हुन थालेको भन्दै उहाँले अरूलाई दोष दिएर वर्तमान सरकार उम्किन खोजेको आरोप लगाउनुभयो। गठबन्धन सरकार बनेको 16 महिना बितिसक्दा पनि मुलुकमा नीतिगत सुधार हुन नसकेको उहाँले आरोप लगाउनुभयो। अन्यलहरू थुप्रै विषयमा उठाउन खोजिएको छ, त्यसमध्ये एउटा अन्यल चाहिँ यस विषयमा पनि उठाउन खोजिएको छ। नेकपा एमालेलाई 2/3 बहुमत दिइएको थियो, 2/3 बहुमत टिकाउन सकेन, 2/3 बहुमत टिकाउन नसकेको मात्रै होइन कि काम पनि केही पनि गर्न सकेन भन्ने खालको एउटा भ्रम फिजाइयो। सत्तारूढ़ गठबन्धनमा आबद्ध नेपाली कंग्रेस, माओवादी केन्द्र, एकीकृत समाजवादी, राप्रपा र मधेश केन्द्रित दलहरूले संविधानको रक्षालाई मूल नारा बनाएर यसअघि नै चुनावी घोषणा पत्र सार्वजनिक गरिसकेका छन्। यसैबीच एमाले आफ्नो घोषणा पत्रमा विकास निर्माणका सन्दर्भमा 20 वटा विषयलाई महत्व दिएको छ, जसमा आफ्नो नेतृत्वको सरकार बनाएर नेपालीलाई मात्र नागरिकता दिनेदेखि नेपालको अर्थतन्त्र 100 खर्ब पुर्याउने लक्ष्य बनाएको छ। घोषणा पत्रमा आफ्नो नेतृत्वमा सरकार बनी 6 महिनाभित्र नागरिकता सम्बन्धी समस्या समाधान गर्ने, आगामी 2 वर्षमा देशलाई पूर्ण साक्षर बनाउने, सबै परिवारलाई मासिक 10,000 लिटरसम्म पानी निशुल्क उपलब्ध गराउने एमालेको प्रतिबद्धता छ। त्यस्तै सबै परिवारलाई वर्खायाममा मासिक 50 युनिट र हिउँदयाममा मासिक 30 युनिट विद्युत निशुल्क उपलब्ध गराउने वाचा एमाले गरेको छ। श्रमिकहरूको न्यूनतम ज्याला 25,000 पुर्याउने, ज्येष्ठ नागरिक, दलित, एकल महिला, लोपोन्मुख जाति तथा लक्षित वर्ग र क्षेत्रका बाल बालिका गरी 60 लाखलाई सामाजिक सुरक्षा भत्ता उपलब्ध गराउने जस्ता कार्यक्रम एमालेको घोषणा पत्रमा परेको छ। महिनावारी हुने उमेर समूहका महिलाका लागि सेनिटरी प्याड खरिद गर्न वार्षिक 1500 उपलब्ध गराउने र 60 वर्षमाथिका नागरिकका लागि उच्च रक्तचाप र मधुमेह रोगको निशुल्क परीक्षण तथा औषधि उपलब्ध गराउने एमाले बताएको छ। राजनीतिक दलले आसन्न निर्वाचनमा अधिकतम 5.50 करोड़ रूपियाँसम्म खर्च गर्न पाउने गरी निर्वाचन आयोगले सीमा निर्धारण गरेको छ। प्रतिनिधि सभा र प्रदेशसभा सदस्य निर्वाचनका लागि समानुपातिकतर्फ बन्द सूचीमा रहेका उम्मेद्वारको संख्याका आधारमा आयोगले हिजो दलहरूको खर्च सीमा तोकेको हो। आयोगका अनुसार प्रतिनिधि सभाको समानुपातिक उम्मेद्वार 1 जनाको 2 लाख र प्रदेशसभा समानुपातिक उम्मेद्वार 1 जनाको 1,50,000 का दरले हिसाब गरेर खर्च गर्न पाउने सीमा निर्धारण गरिएको छ। राजनीतिक दलहरूले आयोगमा प्रतिनिधि सभातर्फ बढ़ीमा 110 र
त्यही सभातर्फ बढ़ीमा 220 समानुपातिक उम्मेद्वारको बन्द सूची आयोगमा बुझाएका छन्। यस आधारमा प्रतिनिधि सभाका 110 जना समानुपातिक उम्मेद्वारका आधारमा बढ़ीमा 2,20,00,000 रूपियाँ र प्रदेश सभामा 220 समानुपातिक उम्मेद्वारका आधारमा 3,30,00,000 रूपियाँ गरी एउटा दलले 5,50,00,000 रूपियाँसम्म खर्च पाउनेछ। यो दलले समानुपातिक मत प्राप्तिका लागि गर्न सक्ने खर्चको सीमा हो। निर्वाचन कानून अनुसार दल र उम्मेद्वारले गर्ने खर्च फरक हुन्छ। उम्मेद्वारले आफ्नो चुनावी प्रचारमा गर्ने खर्च छुट्टै हुन्छ। आयोगले प्रत्यक्षतर्फका उम्मेद्वारको खर्च सीमा यसअघि नै निर्धारण गरिसकेको छ। आयोगका अनुसार राजनैतिक दल र उम्मेद्वारले मतदाता नामावली खरिद, प्रचार प्रसार सामग्री, गोष्ठी तथा अन्तर्क्रिया, छापा एवं विद्युतीय माध्यम, सामाजिक सञ्जाल समेतमा विज्ञापन, कार्यालय सञ्चालन, प्रतिनिधि सञ्चालन, सवारी साधन लगायत शीर्षकमा खर्च गर्न पाउनेछन् र उम्मेद्वारले मनोनयन पत्र वा समानुपातिक निर्वाचनका लागि उम्मेद्वारको बन्द सूची दर्ता भएको मितिदेखि निर्वाचनको परिणाम घोषणा भएको मितिसम्मको सम्पूर्ण खर्चको विवरण आयोगले तोकेको ढाँचामा राख्नुपर्ने हुन्छ। निर्वाचन परिणाम घोषणा भएको मितिले 35 दिनभित्र खर्च विवरण पेश गर्नुपर्ने हुन्छ। उम्मेद्वारले मनोनयन पत्र दर्ता गर्दा नै आफूले गर्ने खर्च र स्रोत खुलाइसकेका छन्। उम्मेद्वारले निर्वाचन सम्बन्धी खर्च गर्दा बैंक र वित्तीय संस्थामा छुट्टै खाता खोल्नु पर्ने प्रावधान आचार संहितामा उल्लेख छ। 25,000 रूपियाँ भन्दा बढ़ी आर्थिक सहयोग बैंक वा वित्तीय संस्था मार्फत प्राप्त गर्नुपर्ने हुन्छ। स्वैच्छिक सहयोगका रूपमा नगद लिए रकम बुझेको रसिद समेत काट्नुपर्नेछ। कान्तिपुर डायरीमा अब कान्तिपुर सविस्तारको पालो। कान्तिपुर सविस्तार। आगामी मंगसी 4 गते हुने निर्वाचनका लागि यति बेला राजनीतिक दल र उम्मेद्वार प्रचार प्रसारमा व्यस्त छन्। देशभरका 165 निर्वाचन क्षेत्रमा प्रतिनिधि सभा र 330 क्षेत्रमा प्रदेशसभा सदस्यका लागि निर्वाचन हुँदैछ। 7 प्रदेशमा गरी 3,224 जना उम्मेद्वार प्रदेशसभामा आउन प्रत्यक्ष प्रणालीतर्फ प्रतिस्पर्धामा छन्। दलहरूको चुनावी प्रचार हेर्दा प्रतिनिधि सभाका लागि बढ़ी महत्व दिएको र प्रदेशसभालाई ओझेलमा पारेको देखिएको छ। प्रदेश तहको कार्य सम्पादनलाई लिएर आलोचना भइरहँदा कतिपय दलका प्रदेशसभाका उम्मेद्वार भने स्थानीय मुद्दा सहित मतदाता माझ पुगिरहेका छन्। संघीयता कार्यान्वयनमा सबैभन्दा बढ़ी आलोचित प्रदेशसभालाई चलायमान बनाउनु पर्ने दबावका बीच उनीहरूले जनताको मन जित्ने प्रयास गरिरहेका छन्। निर्वाचन आयोगका अनुसार प्रदेशसभाका लागि 330 क्षेत्रमा गरी 3,224 जना उम्मेद्वार प्रतिस्पर्धामा छन्, जसमा 280 जना महिला उम्मेद्वार रहेको आयोगको तथ्याङ्कले देखाउँछ। संघीय संसदका उम्मेद्वार जस्तै प्रदेशसभाका उम्मेद्वार पनि राजनैतिक र विकासका एजेण्डा लिएर जनताको घर दैलोमा पुगिरहेका छन्। प्रदेशसभाको कार्य सम्पादनलाई लिएर चर्को आलोचना र टिप्पणी भइरहँदा कतिपय उम्मेद्वार स्वयंलाई गएको 5 वर्षमा प्रदेशका लागि काम गर्न नसकेको लागेको छ। लोकतान्त्रिक समाजवादी पार्टी लोकसभाबाट मध्य प्रदेशमा समानुपातिक उम्मेद्वार बनेका केशव कुमार झा भन्छन्, दलहरूले खालि चुनावको बेलामा एउटा प्रतिबद्धता पत्र घोषणा पत्र सार्वजनिक गर्ने काम कुरो चाहिँ केही नगर्ने होइन, त्यस कारण सामूहिक घोषणा पत्र भन्दा नि त्यो व्यक्तिगतै घोषणा पत्र बनाउने कि भन्ने किसिमको पनि कुराकानी भएको छ। अहिले केन्द्रबाट हुने जारी घोषणा पत्र अब सबै क्षेत्रहरूमा उही लेभलमा काम हुँदैन। अर्को कुरा चाहिँ के हो भने त हाम्रो त्यस अगाडिको चुनावकै घोषणा पत्रको केही माग मुद्दाहरू सम्बोधन भएको छैन। संविधान संशोधनको जुन मुद्दा छ, जनजीविकासँग जोडिएको, विकास निर्माणसँग जोडिएको, पूर्वाधार सँग जोडिएको, कृषि शिक्षा पर्यटनसँग जोडिएको माग मुद्दाहरू जति पनि अब यस अगाडिका थियो त्यो एज इट इज छ। यो 5 वर्षमा खासै केही भएकै छैन, कुनै परिवर्तनै भएन। अघिल्लो चुनावबाट राष्ट्रिय दलको मान्यता पाएका दल मात्र नभई प्रदेश संरचना खारेजीको माग गरेको राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाले समेत प्रदेश सभामा उल्लेख्य संख्यामा उम्मेद्वार उठाएको छ। राप्रपाबाट 7 प्रदेशमा गरी 291 जना प्रदेश सभा उम्मेद्वार चुनावी प्रतिस्पर्धामा छन्, जसमा बागमती प्रदेशमा सबैभन्दा धेरै 60 र सुदूरपश्चिम प्रदेशमा सबैभन्दा कम 27 जनालाई चुनावी मैदानमा उतारेको छ। संघीयताको विरोध गर्दै आएको पार्टीले प्रदेशका लागि भने यति धेरै संख्यामा उम्मेद्वार खडा गर्नुपर्ने अवस्था किन आयो त? यसबारे गोर्खाको क्षेत्र नम्बर 1 को कमा उम्मेद्वार बनेका राप्रपाका नेता सुदीप ढकालले भने, यो चाहिँ के हो भने तपाईँ हामीले यो संवैधानिक कुरा गरेका हौ, राज्यको व्यवहारको कुरा गरेका हौ, प्रदेशका सांसदहरूलाई तलब खुवाउनसम्म विदेशबाट चाहिँ ऋण लिएर तलब खुवाउनु पर्ने छ। यसलाई चाहिँ तपाईँ हाम्रो शक्ति पुगेको दिन, तागत पुगेको दिन तपाईँ चाहिँ हामी राजनैतिक ढङ्गबाट संवैधानिक ढङ्गबाट नै प्रदेशको चाहिँ खारेजी गर्छौँ
भन्ने हाम्रो मुद्दा हो। राप्रपालाई दिने मत तपाईँले त्यो बाक्समा झार्नको लागि पनि हामीले उम्मेद्वार प्रदेशमा खडा गरेका हौँ। हाम्रो जुन विचार र आदर्शसँग सहमत भएका मान्छेहरूले मतै नखसाउने भन्ने कुरा भएन। मत खसाउनको लागि तपाईँलाई उम्मेद्वार आवश्यक पर्छ र यो संरचनालाई चाहिँ चुनाव जितेर तपाईँले हामी सदनमा शक्ति पुर्याएर नै संवैधानिक ढङ्गले नै तपाईँले प्रदेश खारेज गर्ने माध्यममा त्यो अभियानमा छौँ नि। दलहरूले ल्याएको घोषणा पत्र बढी मात्रामा प्रतिनिधि सभाका लागि केन्द्रित हुँदा प्रदेश सभाका एजेन्डाहरू ओझेलमा परेको टिप्पणी भइरहेको छ। त्यस्तै टिप्पणीका माझ प्रदेश सभाका उम्मेद्वार भने पार्टीले संघका लागि बनाएको घोषणा पत्र र प्रतिबद्धता भन्दा आफूहरूले फरक मुद्दा उठाएको बताउँछन्। नेकपा एमालेबाट बर्दियाको क्षेत्र नम्बर 2 खमा एकल उम्मेदवारी दिएकी किस्मी थारू भन्छन्, प्रतिनिधि सभाको एउटा संरचना छ भने प्रदेश सभाको अर्को संरचना छ। हामीले आफ्नो प्रदेशमा रहेर आफ्नो प्रदेशलाई कसरी विकसित बनाउने हो, हाम्रो प्रदेशमा रहेको हाम्रो जिल्लामा के को आवश्यकता छ, त्यो चिजको लागि हामीले काम गर्नको लागि, त्यो चिजको लागि विकास गर्नको लागि हामी स्वतन्त्रता छौँ, स्वतन्त्र छौँ। पहिलो कि भूमिहीन गुम्बासीहरूको समस्या समाधान गर्नुपर्छ, मेरो क्षेत्रमा कटानी हुन्छ वर्षौँ, त्यसले गर्दाखेरि त्यसको नियन्त्रणको लागि हामी काम गर्छौँ भनेर मैले भनेको छु। र अर्को कुरा के छ त भन्दाखेरि यहाँका नागरिकहरूले भारतमा गएर काम गर्नुपर्ने बाध्य भएको छ, त्यसले गर्दाखेरि हामीले यदि गाह्रोमा सिँचाइको यदि व्यवस्था यदि गर्यो भने खुसियालीका साथ बस्न सक्छन् भन्ने कुरा चाहिँ मैले यसरी चाहिँ लिएको छु। अघिल्लो चुनावबाट 2/3 बहुमत जुटाएको तत्कालीन नेकपाले 7 प्रदेश मध्ये 6 नेतृत्व गर्ने मौका पाए पनि समयक्रममा पार्टी विभाजनका कारण प्रदेश सरकारका मुख्यमन्त्री र मन्त्री फेरबदललाई लिएर ज्यादा आलोचना भएको थियो। यही पृष्ठभूमिमा प्रदेश सरकारको काम कारवाहीलाई लिएर दलहरूले एक अर्कालाई दोष दिने गरेका छन्। त्यसैले कतिपय उम्मेद्वारले अहिले आगामी 5 लागि प्रदेशभरिका लागि भन्दा स्थानीय तहका मुद्दालाई प्राथमिकतामा राखेको देखिन्छ। नेपाली काँग्रेसबाट ताप्लेजुङको क्षेत्र नम्बर 1 उम्मेद्वार बनेका खगेन सिंह हाङ्गाम अघिल्लो प्रदेशसभा सरकारले गरेको गल्तीलाई मुद्दा बनाएर मतदाता माझ पुगेको बताउँछन्। उनले आफ्नो क्षेत्रमा मुख्य गरी सड़कको समस्या रहेकाले त्यसलाई महत्वका साथ उठाएको बताए। ताप्लेजुङमा अलि उपेक्षित गरेको पाइयो, विकासकोहरू कुनै एउटा पाइला चालेर र नाम देखिने गरी कुनै पाइएन र उहाँहरूको 5 कार्यकालमा 3 छोडेर गएको र फेरि के का लागि सांसद माग्दै आउने हो, फेरि के गर्नको लागि के छ म्यान्डेट, के छ कमिटमेन्ट, संकल्पहरू के छ भन्ने हिसाबले हामी जनताहरूसँग अगाडि बढेर अवस्था छ। ताप्लेजुङको अधिकांश कृषि सडकहरूलाई स्तर उन्नति, ताप्लेजुङको शिक्षाको क्षेत्रमा अलिकति गुणस्तर भएको देखिँदैन, भौतिक पूर्वाधार भएको देखिँदैन, यसलाई हामीले सक्दो रूपमा यसको सफल रूपमा सकारात्मक पोजिटिभ निकाल्ने खालको हामीले केही रणनीतिहरू अपनाएको छौँ। अलिकति जीवन स्तर माथि पुर्याउने अलैँची हो, यो क्षेत्रको अलैँचीलाई पनि जोगाएर ताप्लेजुङको जनताको आर्थिक स्थिति पनि डह्रो भयो, दर्बिलो भयो, परिवार पनि पाल्ने भयो, पढाउने भयो, त्यसैले त्यसलाई पनि हामीले प्राथमिकताका आधारमा राखेका छौँ। 5 लागि जनताले दिएको भोटको ख्याल नगरी सत्तामा मात्र दल र उम्मेद्वारको ध्यान केन्द्रित हुँदा आम नागरिकमा उनीहरूप्रति वितृष्णा उत्पन्न हुँदै गएको छ। त्यसैले संघीयताको अभ्यास क्रमशः अघि बढिरहँदा यसलाई लिएर भइरहेको आलोचना अन्त्य गर्दै प्रदेश सभा र प्रदेश सरकारलाई प्रभावकारी बनाउने दायित्व भने फेरि पनि प्रदेश सभा सदस्यकै काँधमा आउने देखिएको छ। रेडियो कान्तिपुरका लागि नवीन कोइराला। ब्रेकपछि अब बाँकी प्रसंग। सर्वोच्च अदालतले ललितपुर क्षेत्र नम्बर 3 प्रतिनिधि सभा निर्वाचनमा डाक्टर तोसीमा कार्कीको उम्मेद्वारी कायम राख्न आदेश दिएको छ। नेपाल मेडिकल काउन्सिलको सदस्य रहेकाले कार्कीले लाभको पद लिएको र त्यस्तो व्यक्ति उम्मेद्वार बन्न अयोग्य हुने भन्दै निर्वाचन आयोगले उम्मेद्वारी खारेज गरेको थियो। त्यस विरूद्ध सर्वोच्च पुगेकी कार्कीको निवेदनमा सुनवाई गर्दै न्यायाधीश कुमार चुडालको इजलासले उम्मेद्वारी कायम गर्न निर्वाचन आयोगलाई अन्तरिम आदेश दिएको हो। कार्की नेपाल स्वतन्त्र पार्टीबाट ललितपुर 3 प्रतिनिधि सभा सदस्यको उम्मेद्वार बन्नु भएको थियो। वर्खाका कारण आएको बाढ़ी पहिरोले सड़क पूर्वाधारमा 3 रूपियाँको क्षति भएको छ। असोजसम्म परेको पानीका कारण आएको बाढ़ी पहिरोले सबैभन्दा बढ़ी क्षति कर्णाली राजमार्गमा भएको छ। शुरूमा कर्णाली राजमार्गका दर्जनभन्दा बढ़ी ठाउँमा पहिरो खसेर समस्या भए पनि अहिले धेरै स्थानको सड़क खुलेको विभागका महानिर्देशक अर्जुन जंग थापाले बताउनुभयो। थापाले भन्नुभयो, पछिल्लो समय कर्णालीमा अवरूद्ध सड़क खण्डमा पहिरो पन्चाउने काम भइरहेको छ। खुलालु सिमीकोट खण्डमा भने अहिलेसम्म सवारी सञ्चालनमा आउन सकिएको छैन। बाढ़ी पहिरोबाट यसपटक सड़क पूर्वाधारमा ठूलो क्षति भएको छ। कतै कालोपत्रे सड़क बगेको छ, कतै ठूला ढुङ्गा खसेर सड़क भत्किएका छनृ
उहाँले भन्नुभयो, क्षतिको विवरण सबैतिरबाट मागेका छौं। सड़कलाई पहिलेका अवस्थामा ल्याउन अनुमानित 3 अर्ब रूपियाँ लाग्ने देखिन्छ। करिब 3 महिनादेखि अवरूद्ध बाजुराको साफी बगर मार्तडी कोल्टी सड़कमा गत आइतबारबाट सवारी गुड्न थालेका छन्। सड़क अवरूद्ध हुँदा आवतजावत मात्र होइन खाद्यान्न ढुवानी समेत ठप्प बनेको थियो। सवारी चल्ने ठाउँसम्म खाद्यान्न ल्याउने, त्यहाँबाट मान्छेले बोकेर गाड़ी चल्ने ठाउँसम्म लग्नुको विकल्प नभएको उहाँले बताउनुभयो। खाद्य व्यवस्था तथा व्यापार कम्पनीको बेथितीबारे अख्तियार दुरूपयोग अनुसन्धान आयोग र राष्ट्रिय सतर्कता केन्द्रले चासो दिएका छन्। झुटा बिल भरपाई गर्ने कर्मचारीलाई कार्यवाही नगरी कामु डीजीएम बनाएपछि दुवै निकायले छानबिन प्रक्रिया थालेका छन्। अख्तियारले विभिन्न मितिमा पत्र पठाएर आवश्यक कागजात समेत मागेको छ। खाद्यको बेथिती र विशेष गरी झुटा बिल भरपाई गर्ने कर्मचारीलाई कार्यवाही नगरी कामु डीजीएम बनाएको विषयमा अख्तियार र सतर्कता केन्द्रले पत्र पठाएको छ। कम्पनीका एक अधिकारीले भने हाल दशौं तहमा कार्यरत श्रीमणिराज खनालले 2068 सालमा थापाथलीमा तह 8 कार्यरत रहँदा अकाउन्टेन्टसँगको मिलेमतोमा 55 लाख बैंक जम्मा गरेको नक्कली भौचर हिनामिना गरेको आरोप लागेको थियो। त्यसको एक वर्षपछि आन्तरिक लेखा परीक्षकले कार्यालयले समेत पुष्टि गर्दै संचालक समितिले 2069 फागुन सत्रमा सो बैठकले उनलाई कार्यवाही गर्ने निर्णय गरेको थियो। तर कार्यवाहीको निर्णय प्रक्रिया टुंगो नलाग्दै तह 9 बढ़ुवा भएको र सो निर्णय हालसम्म कार्यवाही नभएको भन्दै सतर्कताले पनि पत्र पठाएको छ। सतर्कता केन्द्रले पनि गत असो 24 कागजात सहितको जवाफ उपलब्ध गराई खाद्यलाई पत्राचार गरेको छ। चिनिया र एति एयरलाइन्सको लगानी भएको हिमालय एयरलाइन्सले बिहिबारदेखि भैरहवाबाट मलेसिया उडान गर्ने भएको छ। नेपाल नागरिक उड्डयन प्राधिकरणले 8 दिनभित्र 8 चार्टर उडानको अनुमति दिएको हो। प्राधिकरणका सहायक प्रवक्ता ज्ञानेन्द्र भूलले भन्नुभयो, हिमालयले नियमित उडानमा जानुअघि भैरहवाबाट चार्टर उडानका लागि मंगलबार अनुमति मागेको थियो। उसलाई प्राधिकरणले बिहिबारदेखि नै उडान गर्ने अनुमति दिएको छ। हिमालयले कार्तिक 17 24 दैनिक एउटा उडान गर्ने प्राधिकरणले जनाएको छ। मलेसियासँग नेपाल सरकारले भैरहवाबाट व्यावसायिक उडान गर्ने सम्झौता नगरेसम्म उसले चार्टरकै अनुमति लिई मलेसिया उडान गर्नेछ। काठमाडौँबाट मलेसियाको क्वालालम्पुरका लागि उडेको हिमालयको जहाज मलेसियाबाट भने फर्कदा पहिला भैरह आउनेछ। त्यहाँबाट यात्रु लिएर पुनः मलेसिया पुगेर त्यही जहाज काठमाडौँ फर्किने अनुमति छ। यसका लागि हिमालयले 2 चालक दल राख्नुपर्नेछ, जसमध्ये 1 पहिल्यै मलेसिया रहनेछ। राष्ट्रिय जनमुक्ति पार्टीले रूपन्देही का 4 क्षेत्रमा सत्तारूढ़ गठबन्धनलाई सघाउने भएको छ। भैरहवामा आयोजित एक कार्यक्रममा रूपन्देही 3 जनमुक्ति पार्टीका उम्मेद्वार मोजिब अलीले पार्टी र व्यक्तिगत रूपमा उक्त क्षेत्रमा गठबन्धनका उम्मेद्वारलाई समर्थन गर्ने घोषणा गरेको हो। प्रतिनिधि सभातर्फ 1, 2, 4 र 5 र प्रदेशसभातर्फ 2, 1 र 3 पनि आफ्नो पार्टीको समर्थन गठबन्धनलाई हुने उहाँले जानकारी दिनुभयो। रूपन्देही 3 जनमुक्ति पार्टीको करिब 3,000 मत भएको बताइन्छ। गठबन्धनको तर्फबाट रूपन्देही 3 कंग्रेसका केन्द्रीय सदस्य एवं गृहमन्त्री बालकृष्ण खार र एमालेका दीपक बोहरा उम्मेद्वार रहनु भएको छ। कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो। कान्तिपुर डायरीमा अब आर्थिक प्रसंग। सर्वोच्च अदालतको अल्पकालीन अन्तरिम आदेशपछि नेपाल द्वितीयपत्र बोर्डले स्टक एक्सचेन्ज, कमोडिटी एक्सचेन्ज र स्टक ब्रोकरको नयाँ लाइसेन्स वितरण प्रक्रिया रोकेको छ। बोर्डले सूचना प्रकाशन गरेर अर्को निर्णय नभएसम्मका लागि सो प्रक्रिया यथास्थितिमा राख्ने निर्णय भएको जनाएको छ। बोर्डद्वारा जारी सूचनामा भनिएको छ, सर्वोच्च अदालतबाट यही कार्तिक 4 जारी अल्पकालीन अन्तरिम आदेश अनुरूप बोर्डबाट गत असोज 2 प्रकाशित सूचना बमोजिमका आवेदन लिने लगायत थप काम कार्यवाही अर्को निर्णय नभएसम्मका लागि यथास्थितिमा राख्ने निर्णय भएको बेहोरा सम्बन्धित सरकारवालाका लागि जानकारी गराइन्छ। सर्वोच्चले स्टक एक्सचेन्ज, कमोडिटी एक्सचेन्ज र स्टक ब्रोकरको नयाँ लाइसेन्स वितरण प्रक्रिया विरूद्ध परेको रिटमा सुनवाई गर्दै न्यायाधीश तिल प्रसाद श्रेष्ठको एकल इजलासले यही कार्तिक 4 अल्पकालीन अन्तरिम आदेश दिएको थियो। तत्काल स्टक एक्सचेन्ज, कमोडिटी एक्सचेन्ज र स्टक ब्रोकरको नयाँ लाइसेन्स दिने प्रक्रिया रोक्न माग गर्दै अधिवक्ता दीपक विक्रम मिश्रले रिट निवेदन दिनुभएको थियो। रिट निवेदनमा अदालतले अर्को सुनवाई नहुँदासम्मका लागि लागू हुने गरी अल्पकालीन अन्तरिम आदेश जारी गरेको हो।
भारतले डिजिटल मुद्रा प्रयोगमा ल्याएको छ। भारतीय रिजर्व बैंकले परीक्षणकालका रूपमा हिजोदेखि डिजिटल मुद्रा प्रयोगमा ल्याएको भारतीय संचार माध्यम इकोनोमिक्स टाइम्सले जनाएको छ। प्रारम्भिक रूपमा सरकारी धितोमा लेनदेनका लागि प्रयोग गरिने जनाइएको छ। सो मुद्रा एक महिनासम्म परीक्षणका रूपमा प्रयोग गरिने र त्यस पश्चात आवश्यक सुधारसहित नियमित रूपमै प्रयोगमा ल्याइने भारतीय रिजर्व बैंकले जनाएको छ। बिटकोइन जस्ता निजी डिजिटल पैसालाई अनुमति दिँदा वित्तीय स्थायित्वमा खतरा उत्पन्न हुने भन्दै भारतले आफ्नै डिजिटल मुद्रा प्रयोगमा ल्याएको हो। डिजिटल रूपैयाँको खुद्रा संस्करणको लागि पायलट प्रोजेक्ट एक महिनाभित्र शुरू गरिने बताइएको छ। यद्यपि केन्द्रीय बैंकले जारी गरेको सो डिजिटल मुद्रा पनि पछिल्लो समय निकै चर्चामा रहेको क्रिप्टोकरेन्सी जस्तै ब्लकचेन प्रविधिमा आधारित रहने बताइएको छ। सो मुद्रा सीमित दरसम्म जारी गर्न सकिने उल्लेख गरिएको छ। सो पायलट परियोजना पहिचानमा स्टेट बैंक अफ इण्डिया, बैंक अफ बडोदा, युनियन बैंक अफ इण्डिया, एचडीएफसी बैंक, आईसीआईसी बैंक लगायतका 9 बैंकको सहभागिता रहेको जनाइएको छ। अब खेल प्रसंग। अखिल नेपाल फुटबल संघ एन्फाले आगामी कार्तिक 30 गते पाकिस्तान विरूद्धको मैत्रीपूर्ण म्याचका लागि प्रवेश कटुवाललाई प्रशिक्षक नियुक्त गरेको छ। एन्फा मुख्यालयमा हिजो कटुवाललाई मुख्य प्रशिक्षकको नियुक्ति पत्र दिएको हो। 8 वर्षको प्रतिबन्धपछि पाकिस्तान अन्तर्राष्ट्रिय फुटबलमा फर्कन लागेको हो। यसैबीच नवनियुक्त प्रशिक्षक कटुवालले पाकिस्तान विरूद्धको खेलका लागि 30 खेलाड़ीलाई बन्द प्रशिक्षकमा बोलाएका छन्। पहिलो पटक राष्ट्रिय टोलीलाई प्रशिक्षण दिन लागेका कटुवालले आफ्नो फुटबल करियरलाई यादगार र स्मरणीय बनाउने गरी टोली चयन गरिएको प्रतिक्रिया दिएका छन्। उनी शहीद स्मारक ए डिभिजन लीगको विजेता मच्छिन्द्र क्लबका प्रशिक्षक हुन्। उनले इन्जुरीका कारण विशाल राईलाई टीममा समावेश नगरिएको बताएका छन्। टोलीमा किरण चिङजुङ, विकेश कुथु, दीप कार्की र विशाल श्रेष्ठ, विकास खवास, सेसेहाङ आङदेम्बे, नवयुग श्रेष्ठ, तेज तामाङ, आभास लामिछानी, रोहित चन्द, अनन्त तामाङ र दिनेश राजवंशी छन्। त्यस्तै गौतम श्रेष्ठ, देवेन्द्र तामाङ, रंजित धिमाल, पूजन उपरकोटी, सुदीप गुरूङ, सूरज जीव ठकुरी, सुजल श्रेष्ठ, एरिक विष्ट, विमल घटी मगर पनि टोलीमा छन्। त्यस्तै 30 सदस्यीय टोलीमा अञ्जन विष्ट, मनिष डाँगी, सुनिल बल, आशिष चौधरी, ऋतिक खड्का, आयुष खलान, संजोग राई र निशान खड्का छन्। बन्दर प्रशिक्षण आजबाट शुरू हुनेछ। अन्त्यमा अब मौसम सम्बन्धी जानकारी। प्रदेश एक बागमती र गण्डकी प्रदेशका पहाड़ी भूभागमा आंशिक बदली रही केही भूभागमा हल्का वर्षाको सम्भावना रहेको जल तथा मौसम विज्ञान विभागले जनाएको छ। साथै अन्य स्थानमा मौसम सामान्यतया सफा रहने विभागको अनुमान छ। केही बेर अघि 12 डिग्री सेल्सियस मापन गरिएको काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम आज 24 डिग्री सेल्सियस पुग्नेछ। सूर्योदय बिहान 6:15 भयो। सूर्यास्त भरे साँझ 5:20 हुनेछ। हवस् त, यसको साथै कान्तिपुर डायरीको यो बुलेटिन अहिले यहीँ सकिन्छ। हाम्रो अर्को बुलेटिन 8 बजे डेभलपमेन्ट एन्ड इकोनोमिक्स डायरी हुनेछ। अहिलेलाई सहकर्मी तुलसी र म रमेश बिदा हुन्छौ। नमस्कार।